दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिद्वारा एसिड उत्पादन प्रयोग बिक्री वितरणलाई व्यवस्थित गर्न यस सम्बन्धी छुट्टै कानुन बनाउन सरकारलाई निर्देशन। देशभरका विभिन्न स्थानमा गरेको परीक्षणमा हालसम्मकै उच्च संख्या 418 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 51 जना संक्रमित। कोरोना पीडित संघर्ष समितिद्वारा सोमबार काठमाडौँमा विरोध र्याली। लकडाउन अवधिभरको घरभाडा, शैक्षिक शुल्क, व्यावसायिक कर लगायत वित्तीय ब्याज मिना गर्न माग। ललितपुर महानगरपालिकाद्वारा जावलाखेलमा सांस्कृतिक पार्कको शिलान्यास। महानगरका अन्य क्षेत्रमा पनि सांस्कृतिक महत्त्वका पार्क निर्माण कार्य अघि बढाइने मेयर चेरबाबु महर्जनको उद्घोष। र एसिड दुरुपयोग सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई तत्काल समय सापेक्ष परिमार्जन गर्न सरकारलाई सामाजिक समितिको निर्देशन। एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था कमजोर हुँदा यस्तो घटनाहरू भइरहेको भन्दै सरकारको ध्यानाकर्षण। नेपालमा सोमबार थप 418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा परीक्षण गर्दा गएको 24 घण्टामा थप 418 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन संक्रमित हुनेमा यो हालसम्मकै उच्च संख्या हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 20,750 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमध्ये 51 जना काठमाडौँका रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 43, ललितपुरमा 3 र भक्तपुरमा 5 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको हो। यस्तै सोमबार 358 जना निको भएर घर फर्किएसँगै निको हुनेको संख्या 14,961 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 5 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना, मोरङका 37 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना र मोरङका 9 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराहाका 3 जना र सप्तरीका 51 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीका 1 जना, महोत्तरीका 30 जना र धनुषाका 30 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 3 जना र पर्साका 71 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, काठमाडौँका 8 जना, कैलालीका 35 जना, कञ्चनपुरका 8 जना र रसुवाका 1 जना हुनुहुन्छ। शुक्ररा ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा बाराका 1 जना, काठमाडौँका 17 जना र रौतहटका 2 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा काठमाडौँका 5 जना, ललितपुरका 2 जना, भक्तपुरका 4 जना, महोत्तरीका 1 जना, चितवनका 1 जना र गुल्मीका 1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा सर्लाहीका 1 जना र काठमाडौँका 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना र दोलखाका 1 जना हुनुहुन्छ। यसैगरी नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 5 जना र ललितपुरका 1 जना, वीरेन्द्र अस्पताल छाउनीमा काठमाडौँका 3 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 8 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका 1 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 8 जना, बर्दियाका 1 जना, दाङका 1 जना र कैलालीका 1 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 2 जना, दैलेख पीसीआर प्रयोगशालामा दैलेखका 2 जना, चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिमका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कञ्चनपुरका 8 जना, कैलालीका 31 जना र अछामका 4 जना हुनुहुन्छ। र यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 400
18 छ। हाल 5,732 जना आइसोलेसनमा रहेका छन् भने 10,452 जना क्वारेन्टाइनमा रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले एसिड उत्पादन प्रयोग बिक्री वितरणलाई व्यवस्थित गर्न यस सम्बन्धी छुट्टै कानुन बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले एसिड आक्रमण सम्बन्ध कानुन पर्याप्त रहेको र दण्ड सजाय पर्याप्त नभएको भन्दै तत्काल नयाँ विधेयक संसदमा प्रस्तुत गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले एसिड उत्पादन र ओसार प्रसार तथा बिक्री वितरण सम्बन्धी नियमन गर्ने निर्देशिका 3 महिनाभित्र पुनर्लेखन गरेर समितिमा पठाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै एसिड आक्रमणबाट पीडितको निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। बैठकमा महाधिवक्ता अग्नि खरेलले सरकारले एसिड बिक्री वितरणको लागि निश्चित कार्यविधि बनाउनु पर्ने सुझाव दिनुभयो। सजिलै बजारमा एसिड प्राप्त हुने भएकाले पनि घटनाहरू बढी घट्ने उहाँले बताउनुभयो। व्यक्तिले भनेको कुरो पत्रपत्रिकामा आएको कुरालाई मात्रै यसो हेऱ्यो भने पनि अत्यन्त अस्वाभाविक खालको घटना यो घटना पनि देखिन्छ। अस्वाभाविक प्रकृतिको उनको एकलकाण्ड दृष्टिकोण यसमा परिलक्षित भएको देखिन्छ र उनले आवेग र उत्तेजनामा प्रतिशोधात्मक ढङ्गले वास्तवमा यसको प्रयोग गरेको हो कि भन्ने जस्तो देखिन पुगेको छ। यद्यपि अनुसन्धानको क्रममा रहेको हुनाले त्यसको बारेमा अनुसन्धानले नै एउटा निष्कर्षमा पुर्याउला पछिल्लो दिनमा। तर यो धेरै मुद्दाहरूको ट्रेन्डमा यो देखिरहेको छ। अहिले पनि मान्छेले प्रतिशोधको निम्ति यसलाई प्रयोग गर्ने, हतियारको रूपमा प्रयोग गर्ने, जताततै यसलाई प्राप्त गर्न सकिने अवस्था रहेको हुनाले नियमन कसरी गर्ने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सम्मानित सर्वोच्च अदालतको 74 सालमा गरिएको जुन पछिल्लो फैसला हो त्यसले पनि नियमनलाई नै बढी नियमनको बारेमा तिमी के गर्दैछौ भन्ने कुरा उसले उल्लेखन गरेका छ। त्यसले त्यो फैसलाले देखाएको एउटा चिज चाहिँ अहिले पनि मलाई लाग्छ ऐनले सम्बोधन गरेका छ। त्यो फैसलामा एसिड आक्रमणको उद्योगलाई अपराध घोषित गर्न भन्ने यहाँ त्यो आदेशमा त्यो कुरा रहेछ। कुनै ठाउँबाट हामी आयात गर्छौँ भनेदेखि त्यो आयातको बिन्दुबाटै उसले ल्याएको कति हो, उसले वितरण गरेको कति हो, बिक्री गरेको कति हो, बिक्री गर्दा उनले कहाँ बिक्री गरे, बिक्री किन्नु कसले, त्यसको त अभिलेख राख्न सकिन्छ नि त। किन्नेको अभिलेख राख्न सकिन्छ, बेच्नेको अभिलेख राख्न सकिन्छ। त्यो कहाँ गयो, कति गयो, त्यो कुराको कसको डिमान्ड साइड कति हो, सप्लाई साइडले कति सप्लाई गरेको त्यो भन्न सकिन्छ। यही पछिल्लो घटना भनौँ न, यसैमा त्यो त इमिडिएट पक्राउ परेको हुनाले गर्दाखेरि यो धेरै ठुलो समस्या भएन। अब अपराध कानुनको दायराभित्र जे हुन्छ त्यो हुन्छ, अनुसन्धान हुँदैछ, त्यो त आफ्नो ठाउँमा जान्छ। तर यसैलाई बारेमा पत्ता लागेको थिएन भने कहाँबाट हो भन्ने समस्या त आउँथ्यो, शान्ति सुरक्षामा समस्या आएको त देखिन्थ्यो। तर यो कुरा पत्ता आउनु त किन सजिलो छैन भन्दा त्यो एसिडले प्रयोग गर्दा मान्छेले कहाँबाट प्राप्त गर्यो, कहाँबाट सप्लाई भयो, कहाँबाट प्राप्त गर्यो, मार्केटका जुनसुकै ठाउँमा यो प्राप्त गर्नुपर्ने चिज हो कि होइन। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले कुनै जात समुदाय भन्दा पनि नेपालमा परिवारका सदस्य, आफन्त र नातेदारबाट आक्रमण हुने देखिएको धारणा राख्नुभयो। यो मुसलमान अथवा हिन्दू धर्म अथवा कम्युनिटीप्रति कतै पनि रिलेट गर्दैन। हाम्रो तथ्याङ्कले भएका सबै एसिड एट्याकहरूमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि परिवार अथवा नजिकको नातेदारहरूसँग रिलेट गरेको तथ्याङ्कले देखाउँछ। त्यसकारण म एज अ आइजिपी यो तथ्यप्रति हामी स्पेसिफिक हुनु जरुरी छ र यसलाई अतिरञ्जित रूपमा व्यक्त गरिनुहुन्न भन्ने पनि अभिप्राय व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म नेपालको प्रसङ्ग छ, नेपालमा 3 प्रकारका एसिडहरू प्रयोगमा छन्। एउटा नाइट्रिक एसिड भन्छौँ, त्यो सामान्यतया गहना बनाउने पसलहरूमा प्रयोग हुन्छ, स्पेसल्ली सुन पगाल्न प्रयोग हुन्छ। अर्को सल्फ्युरिक एसिड हुन्छ, जो नेपालमा सबैभन्दा बढी प्रयोग भएको छ। यो इजिली प्राप्त हुन्छ, यो ब्याट्रीहरूमा, इन्भर्टरहरूमा र हार्डवेयर पसलहरूमा पाइन्छ। तेस्रो भनेको हाइड्रोक्लोरिक एसिड हो, यो नेपालमा अलिक कम प्रयोग हुन्छ। यसरी नेपालको प्रसङ्गमा हामी यदि नियमनमा जान्छौँ भने हामीले तथ्याङ्कको आधारमा सबैभन्दा बढी ध्यान दिनुपर्ने एसिडको नाम चाहिँ सल्फ्युरिक एसिड हो। सांसदले पैसाको अभावमा उपचार नहुने अवस्था आउन नदिन पनि सरकारको ध्यानाकर्षण गराएका थिए। लकडाउन अवधिभरको व्यावसायिक कर, घरभाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिना गर्नुपर्ने लगायतका माग राख्दै कोरोना पीडित सङ्घर्ष समितिले काठमाडौँमा विरोध र्याली निकालेको छ। सङ्घर्ष समिति नै बनाएर भाडावाला सरकार समाज, नेपाल मझौला व्यापार व्यवसाय महासङ्घ, क्षुद्र व्यवसाय सङ्घ लगायतले विभिन्न माग अघि सार्दै सोमबार माइतीघरदेखि बहरमलसम्म विरोध र्याली निकालेका हुन्।
किसानलाई समयमै मल बिउ बिजन उपलब्ध गराउन, वैज्ञानिक भाडादर कायम गर्न र भाडावाल आयोग गठन गर्न र बैंक तथा वित्तीय संस्थाको ब्याज मिना गर्न पनि माग गर्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिएको भाडावाल सरकार समाज नेपालका अध्यक्ष विष्णुजङ बस्नेतले बताउनुभयो। समितिले विभिन्न माग राखेर अनसन बसिरहेका इनफ इज इनफ अभियानको माग पूरा गर्दै अनसनकारीको जीवन रक्षाको समेत माग गरेको छ। ललितपुरको जावलाखेलमा ऐतिहासिक पार्क निर्माण हुने भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 4 मा पर्ने जावलाखेलमा महानगरले पार्क निर्माण गर्न लागेको हो। सोमबार पार्क निर्माणका लागि ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले शिलान्यास गर्नुभयो। पार्क निर्माणका क्रममा वातावरण सुधार, सार्वजनिक जग्गाको संरक्षण र सांस्कृतिक पर्यटकीय क्षेत्रलाई प्राथमिकतामा राखिने महानगरका प्रमुख महर्जनले जानकारी दिनुभयो। रातो मछिनाथ जात्राको भोटो देखाउने दिन उक्त क्षेत्रमा रथ राखिने गरिन्छ। उक्त जात्राको महत्त्व झल्किने गरी पार्क निर्माण हुने र महानगरका अन्य क्षेत्रमा पनि सांस्कृतिक महत्त्व झल्काउने गरी पार्क निर्माण कार्य अघि बढाउने महानगर प्रमुख महर्जनले बताउनुभयो। पर्खालले चाहिँ भित्रको आनन्द निकेतन भवन दरबार एकदम रहर लाग्दो एकदमै राम्रो दरबार छ। त्यो पनि नदेखिने किसिमको चाहिँ थियो। तसर्थ हामीले त्यो पर्खाल पनि भत्काएर त्यहाँ चाहिँ अहिले यस्तै किसिमको फेन्सिङ प्रोजेक्ट त्यहाँ पनि लगभग सिद्धिन लाग्यो। त्यो पनि एकचोटि यहाँले हेरिदिनुहोस्। अनि अर्को थर्ड प्रोजेक्ट चाहिँ हाम्रो यो बुद्धि विकास मण्डलको फुटबल ग्राउन्ड अलमोस्ट यही हाम्रो जावलाखेल फुटबल ग्राउन्ड जस्तै हो। त्यो पनि त्यसमा चाहिँ प्रोग्रेस अलिकति धीमा गतिमा भइरहेछ। अब आशा गरौँ त्यो पनि छिटै द्रुत गतिमा चाहिँ त्यो कार्य पनि सम्पन्न हुनेछ भन्ने चाहिँ हामी आशा गरौँ। यो प्रोजेक्ट भनेको चाहिँ हाम्रो ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गत ग्रिनमा परेका प्रोजेक्टहरू हुन् र हामीले यहाँ धेरैवटा बगैँचाहरू बनाउने पनि हाम्रो ग्रिन प्रोजेक्ट अन्तर्गत नै छ। महानगरले 1 महिनाभित्रै पार्क निर्माण सक्ने योजना बनाएको छ। पार्क अपाङ्ग र बालमैत्री हुने महानगरले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले एसिडको दुरुपयोग सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समेत सापेक्ष परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समेत सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अघि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै कानुन संशोधनको लागि आवश्यक समन्वयको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ। उत्पीडन सम्बन्धी उजुरीहरू प्राथमिकता नपर्ने र उत्पीडन सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभाव पनि देखिएकोले उत्पीडितलाई उजुरी दिन प्रेरित गर्न यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। बैठकले एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्न र खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्न समेत समितिले निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। हाम्रो सामाजिक, सांस्कृतिक एवं व्यक्तिगत प्रवृत्ति उत्पीडनमा मौन रहने खालको छ भने उत्पीडन सम्बन्धी उजुरीहरू प्राथमिकतामा नपर्ने र उत्पीडन सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभाव पनि रहेको देखिएकोले उत्पीडितलाई उजुरी दिन उत्प्रेरित गर्न, यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन र उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। साथै आवश्यक समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन गर्दछ। मानव जीवनको लागि जोखिमयुक्त यस्ता एसिडको सर्वसुलभ उपलब्धता प्रतिशोध साध्ने हतियारको रूपमा पनि विकसित हुँदै गएको छ। जोखिम नियन्त्रण नियामक निकायको दायित्व हो। यसका लागि एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्ने, खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्ने कार्य गराउन, हालसम्मका एसिड आक्रमण पीडितहरूको शारीरिक, मानसिक एवं भावनात्मक आघातलाई सम्बोधन गर्न, प्रभावकारी रूपमा औषधि उपचारको अनिवार्य व्यवस्था तत्काल मिलाउन र सुनिश्चित गर्न, कानुनी सहायता तथा मनोपरामर्श प्रदान गर्न, शिक्षा, उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन, आय आर्जनका लागि सक्षम बनाउन र सामाजिक पुनर्स्थापना
पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग एवं सम्बद्ध निकायलाई निर्देशन गर्दछ। बैठकमा एसिड आक्रमणबाट घाइते भएकाहरूले कमजोर कानुनकै कारण आफूहरूमाथि एसिड आक्रमण भएको गुनासो गरेका थिए। एसिड आक्रमण परेकी मुस्कान खातुनले आफूहरूलाई एसिड प्रहार भएको र त्यसको प्रभाव आफ्ना अभिभावकहरूमाथि जीवनभर पनि बताउनुभयो। त्यस्तै एसिड आक्रमणमा परेकी सङ्गीता मगरले एसिड आक्रमण गर्ने अपराधीलाई जन्मकैद हुनुपर्ने माग गर्नुभएको छ। जेनी दिदीमाथि एसिड अट्याक भयो नि, उहाँको बेला चाहिँ कानुन चाहिँ एकदम कडा भइदिएको भए सायद म यो अवस्थामा आउँथेन होला। र यो पीडा छ नि, यस्तो पीडा हो कि यो पीडा नभएर मरम जस्तो राम्रो हुन्छ, किनकि यो पीडा धेरै डेन्जरस पीडा हुन्छ। यो पीडा मसँग भयो र मैले पुरै खपेको छु। यो म हस्पिटलमा हुँदाखेरि मेरो फर्स्टमा थाईको मासु छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुनुहुन्थ्यो र सेकेन्ड टाइममा चाहिँ पेटको छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुनुहुन्थ्यो र त्यसरी नै मेरो जहाँ कहीँबाट छाला ड्राफ्ट गर्नुहुन्छ र अहिले चाहिँ त्यो ममाथि जसले एसिड अट्याक गर्यो नि, एउटा अपराधी चाहिँ बाहिर निस्केर घुमिरहेको छ र त्यो एउटा अपराधी बाहिर निस्केर घुमिरहेको छ। त्यसले गर्दा धेरैजनाको मनोबल बढेको होला, किनकि त्यसले धेरैजनाले सोचिरह होला कि यति ठुलो अपराध गरेर म 3-4 महिनामा बाहिर निस्किरहेको छु भने केही पनि हुन्न। हामी पनि अब जोसँग रिस छ त्यसको माथि एसिड अट्याक गर्छु र हामी पनि 2-3 महिना बस्छु र निस्किन्छु र तिनीहरूको एज चाहिँ पुरा भइसकेको छ तर पनि तिनीहरू एकजना बाहिर निस्केर घुमिरहेको छ नि। म भन्न चाहन्छु त्यसरी चाहिँ घुम्न नपर्ने हो र कोरोना कारण निस्केको छ नि। म त यो भन्छु कि कोरोना भन्दा पनि डेन्जरस भाइरस हो र अहिले चाहिँ बाहिर जो घुमिरहेको छ त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो र जेलभित्र हाल्नु पर्यो र हाम्रो चाहिँ जुन पीडा छ नि त्योभन्दा ठुलो पीडा त हाम्रो आमा बुवाले हुन्छ, किनकि हाम्रो आमा बुवाले सुरुदेखि नै जुन हाम्रो फेस राम्रो हुन्छ त्यो फेस हेर्नुहुन्छ नि। यस्तो अट्याक भइसके चाहिँ हाम्रो आमा बुवा हामीभन्दा पनि धेरै हाम्रो आमा बुवा रुनुहुन्छ र कसरी मेरो छोरीमाथि यस्तो भयो भनेर खप्नुहुन्छ। जुन मेरो आमा बुवाले पीडा खप्नु भएको छ नि त्यो कसैको पनि आमा बुवाले पीडा चाहिँ खप्न नपरोस्। प्रथम चाहिँ ल नै एकदम स्ट्रङ बनाउनुपर्छ होइन। ल नै स्ट्रङ भयो भने चाहिँ कुनै पनि सेलिब्रिटीहरू जसरी हामी पीडित भएर हुन्छ नि हामीमाथि एसिड अट्याक भयो लगतै पनि भनौँ न म यत्रो 5 वर्ष भइसक्यो होइन, 5-6 वर्ष भइसक्यो म एसिड अट्याक भइसकेर पनि त्यो हुन्छ नि लगातार वर्षै पछि भइरहेको छ नि त। अझ पनि रोकिएको छैन कि मेरो हुन्छ नि यो केटीको यसरी जिन्दगी बर्बाद भयो होइन, अब यसरी जिन्दगी बर्बाद गर्नुहुन्छ भनेर कसैले पनि सोचेको छैन कि अझै पनि भइरहेको छ। वर्ष महिना नबित्दैखेरि अर्को एसिड अट्याक हुन्छ क्या, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको जिन्दगी नै बर्बाद हुन्छ। साथसाथै कानुन बलियो बनाइदिएको भए चाहिँ सायद होइन, जस्तै म एसिड अट्याक भइसकेपछि यत्रो 6 वर्षको अन्तरालमा सायद दिदी भनौँ मुस्कान बहिनी भनौँ यति धेरै हुँदैन थियो होला कि। सायद कानुन नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो अपराधीहरूलाई चाहिँ हौसला प्रदान हुन्छ कि हाम्रो देशको कानुन यस्तो छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको त्यो मनोस्थिति उनीहरूको मनोस्थिति नै त्यस्तै खालको भइसक्यो क्या। सोच्ने एउटा सोचाइ पनि त्यही भइसक्यो कि मैले उसको जिन्दगी बर्बाद गरेर मलाई मेरो कानुनले केही पनि रोक्दैन, मैले त्यसको जिन्दगी बर्बाद गर्नु थियो मैले गरिसकेँ, मलाई कति नै सजाय हुन्छ र। धेरै भयो 8 वर्ष 10 वर्ष के नै हुन्छ र मेरो जिन्दगी त। म 8-10 वर्षमा बुढो त हुँदिनँ नि त, म केही गर्न त सक्दिनँ। सायद त्यो पछि पनि मेरो जिन्दगी छ, म केही गर्छु, त्यसको जिन्दगी त मैले डामाडोल गरेर मेरो इच्छा आकाङ्क्षा पुरा भयो तर हुन्छ नि मेरो जिन्दगी त अझै बाँकी छ भन्ने सोचको कारणले गर्दाखेरि पनि त्यो अपराधीहरूको झन् मनोबल बढ्छ कि कानुन हाम्रो देशमा छ। बैठकमा समिति सदस्यहरूले एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था कमजोर हुँदा यस्तो घटनाहरू भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकले एसिड पीडितहरूको उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाको रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिद्वारा एसिड उत्पादन प्रयोग बिक्री वितरणलाई व्यवस्थित गर्न
यस सम्बन्धी छुट्टै कानुन बनाउन सरकारलाई निर्देशन। देशभरका विभिन्न स्थानमा गरेको परीक्षणमा हालसम्मकै उच्च सङ्ख्या 418 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 51 जना सङ्क्रमित। कोरोना पीडित सङ्घर्ष समितिद्वारा सोमबार काठमाडौँमा विरोध र्याली। लकडाउन अवधिभरको घरभाडा, शैक्षिक शुल्क, व्यावसायिक कर लगायत वित्तीय ब्याज मिना गर्न माग। ललितपुर महानगरपालिकाद्वारा जावडाखेलमा सांस्कृतिक पार्कको शिलान्यास। महानगरका अन्य क्षेत्रमा पनि सांस्कृतिक महत्त्वका पार्क निर्माण कार्य अघि बढाइने मेयर चिरबाबु महर्जनको उद्घोष। र एसिड दुरुपयोग सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई तत्काल समय सापेक्ष परिमार्जन गर्न सरकारलाई सामाजिक समितिको निर्देशन। एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था कमजोर हुँदा यस्तो घटनाहरू भइरहेको भन्दै सरकारको ध्यानाकर्षण। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।